डायमंड कॉस्मेटिक फैंसी एंड गिफ्ट सेंटर रॉयल गोल्ड का संपूर्ण सामान अब एक छाना मुनी गली नंबर 3 नवील बैंक अगाड़ी कंचनपुर को बेदकोट नगरपालिक में अस्थायी प्रहरी पोस्ट स्थापना कर बेदकोट नगरपालिक को वडा नंबर 8 गैल नदी में अस्थायी प्रहरी पोस्ट स्थापना भएको हो। गणतन्त्र दिवसको दिन एक कार्यक्रमको आयोजना गर्दै प्रहरी पोस्टको स्थापना गरिएको छ। बेदकोट नगरपालिका 8 का वडा अध्यक्ष महेशराज जोशीले वडाको स्थानीय शान्ति सुरक्षाको लागि अस्थायी प्रहरी पोस्टको स्थापना गरिएको बताउनुभयो। आफू निर्वाचित भएको दिनमै पहिलो निर्णय भनेकै यस क्षेत्रमा प्रहरी पोस्ट स्थापना गर्नुपर्ने भनेरै निर्णय गरिएको बमोजिम आज यहाँ प्रहरी पोस्ट स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। अहिले दुर्व्यसनमा लागेका छन्, सबै युवा होइन तर विभिन्न ठाउँका युवाहरू पनि यहाँ आएर बस्ने र यहाँका केही युवाहरूलाई नजानिदो प्रकारले चाहिँ दुर्व्यसनमा धकेलेपछि हामीले गरेका भौतिक संरचनाहरूको कुनै अर्थ रहन्न जब युवा रहन्न। यस कारणले हामीले यो ठाउँमा प्रहरी पोस्टका लागि हामी निर्वाचित भएको पहिलो समितिको निर्णय, पहिलो दिनको निर्णय हामीले कुर्सीमा बसेर एउटा निर्णय गऱ्यौँ। पहिलो निर्णय नम्बर 1 गर्यौं सामाजिक सुरक्षा भत्ता ओडा कार्यालयबाट वितरण गर्ने, अस्थायी प्रहरी बिट बेदकोट 8 चाहिँ स्थापना गर्ने भनेर हामीले निर्णय गर्यौं र यसरी हामीले त्यो पहिलो दिन गरेको निर्णयलाई 24 महिना आजको केही दिन, आज हामी 15 गते छौं, हामीले 24 महिना अस्ति 6 गते पुरा गर्यौं। 2 वर्ष पुरा गर्दा बेदकोट वडा नम्बर 8 का जनताले चाहेको कुरा, हाम्रो महत्त्वपूर्ण व्यक्तित्व म उहाँहरूबाट अत्यन्त प्रभावित छु, प्रमुख जिल्ला अधिकारीज्यू र एसपी साहब, विशेष गरेर एसपी साहबले यसलाई निरीक्षण गर्ने हेर्ने हरेक बेला सल्लाह सुझाव दिने, अहिले बेदकोट 8 ड्रग्सको ड्रग्स प्रयोगकर्ताहरू, ड्रग्स बेच्ने बेचबिखन व्यक्तिहरू, ती डिलरहरू अहिले यो वडाबाट धेरै दूर भागिरहेको अवस्था छ। यो अपरेसन हामी निरन्तर चलाइरहेका छौँ, त्यसका लागि एसपी साहबले निरन्तर रूपमा हाम्रा कुराहरू सुनिदिनु भयो, यहाँ हाम्रो कुरालाई अनुमोदन गरिदिनु भयो र थुप्रै प्रकारले हाम्रो चाहना भनेको ती युवाहरूलाई लगेर जेल हालेर तिनलाई चाहिँ सजाय दिने होइन, हाम्रो चाहना भनेको युवा सुध्रुन्, ती युवा सुध्रियो भने समाज सुध्रिन्छ, त्यो परिवार सुध्रिन्छ। त्यसका विरुद्ध म वडा अध्यक्ष लागेर, मेरो टिम लागेर, वडा सदस्य लागेर या कुनै व्यक्ति अमुक व्यक्ति लागेर ड्रग्सका विरुद्धको अभियान सम्पन्न हुनेवाला छैन। शुभारम्भ हुँदैछ, एसपी साहबले राखिसक्नुभयो, यस्ता चौकीहरूको माग, अस्थायी पोस्टहरूको माग धेरै ठाउँमा छ, यहीँ हाम्रै जिल्लामा पनि धेरै ठाउँबाट माग छ, हामीले आवश्यकताका आधारमा ती ठाउँहरूमा राखेका छौँ, त्यसको कुनै छुट्टै दरबन्दी हुँदैन। त्यसैले भएका अरू चौकीहरूका अरू पोस्टहरूका दरबन्दीहरू काटेर त्यहाँका कर्मचारीहरूलाई प्रहरीहरूलाई यता पठाउनु पर्ने हुन्छ, त्यसैले उता पनि काम गर्नलाई कठिनाइ पर्छ। यो ठाउँमा अहिले यसपालि मात्रै यो बेदकोट नगरपालिकामा 2 अस्थायी प्रहरी पोस्टहरू स्थापना भएको छ, बेदकोट तालमा केही समय पहिले, अहिले यहाँ भएको छ। यो हिसाबले तपाईँहरू अलि भाग्यमान पनि हुनुभयो, म बधाई पनि दिन चाहन्छु। र जहाँसम्म रह्यो यो प्रहरी चौकी प्रहरी पोस्ट स्थापना गर्दा खुसी हुने कुरा पनि हो, फेरि दुखी हुने कुरा पनि हो। त्यो ठाउँमा स्थापना गरिन्छ जहाँ शान्ति सुव्यवस्था अलिक खलबल भइराखेको छ, त्यो ठाउँमा स्थापना गरिन्छ जहाँ सामाजिक अपराधका घटनाहरू बढिराखेका छन्, त्यो ठाउँमा स्थापना गरिन्छ, प्राथमिकता दिइन्छ जहाँ उदण्डता बढिराखेको छ। त्यसैले हाम्रो टोलमा त्यस्तो गतिविधिहरू बढिराखेको छ भन्ने हामी चिन्तित हुनुपर्छ। हाम्रा छोराछोरी यो राख्यौँ अब पक्रिहाल्छ थुनिहाल्छ भन्ने होइन, हाम्रा छोराछोरीहरू लागु पदार्थमा लागिराखेका छन्, यो हामीलाई चुनौतीको विषय हो। तपाईँ हामी प्रत्येकले घरले, हामी प्रहरी हौँ, घर घरमा सबै प्रहरी हौँ, हरेकले आफ्ना छोराछोरीहरूलाई, हाम्रा नानीहरू के गरिराखेका छन्, मेरा छोराछोरी के गरिराखेका छन् ध्यान दिनुहोला। यहाँ प्रहरी राख्यो अब हेरिहाल्छ, डराउँछन्, अब खाँदैनन् भनेर हुँदैन, खानेलाई यहाँ रोक्न सक्दै हिमदत्तमा गएर खाला, अन्त कहीँ गएर खाला, त्यसरी कठिन छ, चुनौती छ। तपाईँहरू घरका सबै अभिभावकले सचेत हुनैपर्छ। प्रहरी पोस्टको माग नेपालभरि हेर्ने हो भने ठुलो सङ्ख्यामा रहेको छ र सबै ठाउँमा यो राख्न सम्भव पनि हुँदैन, यसको लागि चाहिँ एनालाइसिस गरेर त्यहाँको चाहिँ घटनाक्रम, त्यहाँको चाहिँ जनघनत्व, त्यहाँको चाहिँ अपराधिक गतिविधि सबै कुराहरूलाई मध्यनजर गर्दै यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने अवस्था हुन्छ। र यसमा यो बेदकोट नगरपालिका वार्ड नम्बर 8 सदरमुकामदेखि टाढा त होइन, तथापि यो एरियालाई अहिलेको जन्डोबन्द इस्युको रूपमा रहेको लागु औषध सेवनकर्ताहरू र कारोबारीहरूको संख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको र यही एरियामा एकजनाले लागु औषधको ओभरडोज गरेर ज्यान समेत गुमाउनु परेको अवस्था
भएको थियो र यसलाई लागोसन सेवनकर्ता तथा कारोबारीहरूले आश्रयस्थलको रूपमा प्रयोग गरेको पनि पाइयो किन भन्दा अलि एकान्त ठाउँ भएको कारणले गर्दा र यो ठाउँको शान्ति सुव्यवस्थामा चयन कायम राख्नको लागि यहाँ आवश्यक छ भन्ने महसुस भयो र नगरपालिकाले कार्य समितिले निर्णय गरेर जिल्ला प्रशासन कार्यालयमा पठायो र जिल्ला प्रहरी कार्यालयमा पठायो र हामीले माथि तालुका कार्यालयहरूमा रिपोर्टिङ गरेर आज यो स्थापना हुँदैछ। वास्तवमा अस्थायी प्रहरी पोस्ट भनेको एउटा आफ्नो भाग काटेर दिए जस्तै हो, यसको कुनै दरबन्दी हुँदैन, कुनै अलग्गै कुनै सिस्टम हुँदैन र यसको लागि बेलकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूले जुन किसिमले सहयोग त्यहाँ गर्नुभएको छ यो चाहिँ एउटा उहाँले पनि आफ्नो भाग काटेर दिए जस्तै गर्नुभएको छ। एउटा यहाँ स्वास्थ्य कार्यालय थियो, स्वास्थ्य कार्यालय अर्को ठाउँमा सिफ्ट गरेर प्रहरी कार्यालयको लागि यो भवन दिनुभएको छ र अन्य सबै कुराहरूको व्यवस्थापन उहाँले गरिदिनुभएको छ। त्यसको लागि यही अवसरमा उहाँलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।